हेलो नमस्कार स्वस्तिक मा न्यू फाइल कम्पनी कसरी क्रिएट गर्ने भन्ने बारेमा भिडियो पहिले सुरु स्वस्तिक आइकनलाई डेस्कटपमा रहेको स्वस्तिक आइकनलाई डबल क्लिक गर्नुस् यहाँनिर एडमिन लग टाइप गर्नुस् पासवर्ड नो ब्ल्याङ्क अब यहाँ हामी फाइलमा जान्छौं न्यू गर्छौं जस्तो RK78 1607 2021 1607 2022 कम्पनीको नाम छ फुल नेममा RK Metal Suppliers LTD 45 लाख DAK 50 लाख THMAND account BAGMAT Bhakti statement Nepal phone number 04 fax tally 6 र कम्पनी क्रिएट गर्दै सी मा नगरिकन डी मा डी सिलेक्ट गर्नुस् डिफल्ट डाटाहरु डिफल्ट सेटिङ डिफल्टमा क्रिएट गर्न सक्नुहुन्छ डिफल्ट डाटा अटो लेजर भइहाल्यो यसमा डकुमेन्ट नम्बरिङहरु भयो बिल नम्बरहरु डिस्काउन्टहरु प्याटर्न आफै क्रिएट हुन्छ र हामीलाई प्रिन्ट डिफल्ट प्रिन्टहरु गर्नु छ भने यसले डिफल्ट प्रिन्ट सेटिङ गरिदिन्छ र ओके गर्नुस् मेरो सफ्टवेयर डेमो भर्सन भएको भएर यदि 2 मन्थ्सको मात्र भनेको छ त्यही भएर मैले अहिले 1 फिस्कल इयरको मैले क्रिएट गर्न सकेन 2 महिनाको चाहिँ मैले बनाउन सक्छु 2021 ओके यसरी तपाईको एउटा कम्पनी क्रिएट हुन्छ अब तपाईको कम्पनी क्रिएट भइसकेको छ अब यसलाई बक्सलाई गर्नुस् फेरि यहाँ लगइनमा एडमिन गरेर पासवर्ड गरेर 0 छ अघि तपाईले बनाउनु भएको RK78 इनिशियलमा नाम छ अथवा RK मेटल सप्लायर्स प्राइभेट लिमिटेड भन्ने तपाईको यसरी कम्पनी बन्यो अर्को पनि छ कुन चाहिँ छ तपाईलाई कुन चाहिँ खोल्ने जस्तो त्यसलाई हाइलाइट गर्नुस् खोल्नेलाई ओपन गरिदिनुस् अब तपाईको यहाँ कम्पनी खोलिसकेको छ RK78 भनेर यहाँ तल देखिरहेको छ कम्पनी RK मेटल सप्लायर्स भनेर हैन तपाईको फिस्कल इयरको अथवा तपाईको पिरियड पनि देखाइदिएको छ कुन युजरले लगइन गरिरहेछ एडमिनबाट देखाइदिएको छ अब तपाईलाई यो सबै मेनुहरु तपाईको एक्टिभेट भएको छ फाइलमा गएर तपाईले ओपन गर्न सक्नुहुन्छ न्यूहरु एडिट गर्न सक्नुहुन्छ यहाँ भित्र गएर मास्टरमा गएर तपाईले लेजरमा गएर तपाईको लेजर हेडहरु भयो सब लेजर अकाउन्ट ग्रुपहरु तपाईको आइटमहरु सबै यसरी क्रिएट गर्न सक्नुहुन्छ र इन्ट्रीमा गएर तपाईले रिसिभ पेमेन्ट बैंक भाउचरहरु यसको इन्ट्रीहरु जर्नल भाउचरहरु डेबिट नोट क्रेडिट नोटहरु भयो पीडीसी तपाईको खरिद बिक्री भयो पर्चेज इन्भोइस भयो सेल्समा तपाईको सेल्स भाउचरहरु भयो यी सबै इन्ट्रीहरु तपाईले यहाँबाट गर्न सक्नुहुन्छ र यसरी तपाईको यी क्वार्टरमा लेजर एआरपी इन्भेन्ट्रीहरुमा तपाईको चाहिँ यहाँ चाहिँ तपाईले आफूले गरेको पोस्टिङ गरेको रिपोर्टहरु हेर्न सक्नुहुन्छ यसरी तपाईले स्वस्तिकमा आफ्नो अकाउन्टिङ ट्रान्ज्याक्सनलाई तपाईले काम गर्न सक्नुहुन्छ हस्त आजलाई भिडियो यति नै राखौं हस्त नमस्कार